नमस्कार। फेरि पनि कोरोना संक्रमणबाट विश्व आक्रान्त भइरहेको परिप्रेक्ष्यमा हामी छौं र अहिलेसम्मको कुरा गर्ने हो भने नेपालमा पनि संक्रमणको अवस्था दिनानुदिन बढ्दै गइरहेको छ। आज मात्रै पछिल्लो 24 घण्टाको कुरा गर्ने हो भने कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ र सँगै कोरोना संक्रमणबाट पूर्व न्यायाधीश माधव प्रसाद चालिसे समेत रहनु भएको छ। 70 वर्षीय चालिसेको उपचारको क्रममा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो र यो सँगै संक्रमणका कारणले मृत्यु हुनेको संख्या बढ्दै गएसँगै कोरोना भाइरस संक्रमणबाट हामी कसरी जोगिने भन्ने खालका कुराहरू चुनौतीपूर्ण रूपमा हामी अगाडि आइरहेका छन्। निषेधाज्ञाको पालना गरौं, घरभित्रै बसौं, सुरक्षित रहौं भन्ने अभिप्रायका साथ आज हामी तपाईलाई कोरोना भाइरस संक्रमणले पुर्याएको असर र विभिन्न क्षेत्रमा यसले पारेको प्रभावका सन्दर्भमा पछिल्लो अपडेटहरू दिने कोसिस गरिरहेका छौं। उपचारकै क्रममा धेरै जनाको निधन भएको छ। कतिपयको त उपचार भन्दा पनि रिपोर्ट निधनपछि कोरोना भाइरस संक्रमण भएको भन्ने आइरहेको छ। यस्तो अवस्थामा जनमानसमा एक किसिमको त्रास समेत फैलिसकेको छ। कोरोना भाइरसका कारणले गर्दा चितवनमा थप पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ भने कोरोना भाइरस संक्रमणकै कारणले गर्दाखेरि अन्य क्षेत्रहरूमा पनि मृत्यु हुने क्रम बढिरहेको छ। काठमाडौँकै कुरा गर्ने हो भने कोरोना भाइरस संक्रमणले काठमाडौँ महानगरपालिकाका प्रमुखको पनि यति बेला संक्रमित भएको अवस्था रहेको छ र यो संक्रमणको दायरा जसरी बढ्दै गइरहेको छ त्यसै गरी र त्योभन्दा कयौं गुणा प्रभावकारी रूपमा चाहिँ संक्रमणको परीक्षण गरिनुपर्ने, संकलन हुनुपर्ने, स्वाब संकलन गरिनुपर्ने, पीसीआरको दायरा बढाउनुपर्ने लगायतका कुराहरू भइरहेका छन्। अब हामी वीरगञ्ज स्थित हाम्रा संवाददातासँग कुराकानी गर्दैछौं। आरोहण शाह हुनुहुन्छ। वीरगञ्जमा पछिल्लो समय कोरोना भाइरस संक्रमणको अवस्था निकै नै त्रासपूर्ण हुँदै गइरहेको छ र यो संक्रमणलाई पछिल्लो पटक वीरगञ्जमा प्रशासनले अस्पताल लगायतका क्षेत्रहरूले कसरी चाहिँ अवलम्बन गरिरहेको छ, कसरी यसलाई प्रभावकारी बनाउने कुराहरू गरिरहेका छन् लगायतका विषयमा हामी केन्द्रित हुनेछौं। आरोहणजी, वीरगञ्जमा कोरोना भाइरस संक्रमणले पछिल्लो समयमा पनि धेरै संख्यामा चाहिँ संक्रमित भइसकेको तथ्याङ्क हामीले प्राप्त गरेका छौं। पछिल्लो अवस्था के हो, कसरी उपचार भइरहेको छ, हामीलाई जानकारी गराउनुस् न। दृष्टिजी, आजै जुन 20 जना यो वर्षा र बारा गरी, एकजना बारा जिल्लामा र 17 जना पर्सा जिल्लामा र 2 जना कहिलेसम्म ठाउँ खुलेको थिएन गरी 20 जनालाई आजै कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै हिजै राति 4 जनाको मृत्यु भइसकेको छ। हिजो 4 बजेदेखि लिएर आज बिहानको 4 बजेसम्मको भित्रमा 4 जनाले मृत्यु भइसक्यो। त्यसमा 1 जना मृत्यु भइसकेपछि आज उनमा कोरोना टेस्ट गर्दा पोजिटिभ आएको छ डिस्ट्रिक्ट। त्यसै यो अब वीरगञ्जमा एक हप्तादेखि यो जस्तै मृत्यु भएकाहरूको उपचार चाहिँ कोभिड अस्पतालमै भएको थियो अथवा अन्य अस्पतालहरूमा उपचार भइरहेको थियो, के छ यसको तपाईसँग केही विवरण छ, जानकारी प्राप्त गर्नु भएको छ आरोहणजी? जस्तै यो गैराती 4 जनाको मृत्यु भएको थियो। त्यसमा 1 जना बाराको कोलभिर नगरपालिका 20 वर्षीय युवा जुन गण्डक जुन कोभिड अस्पतालमै उपचार गरेका थिए। उनी करिब 6 दिनदेखि कोभिड अस्पतालको आइसियुमा उपचार हिजो उनको मृत्यु भएको थियो। त्यस्तै 1 जना पर्सा जिल्लाकै जुन वीरगञ्ज महानगरपालिका हर्पतगञ्जका 53 वर्षका थिए। उनी पनि गण्डकैको हस्पिटलमा करिब 17 दिनदेखि उपचार रहेका थिए। 17 दिनपछि आज उनी हिजै राति उनको मृत्यु भएको थियो भने 1 जना जुन शनिबार वीरगञ्जको जुन घण्टाघरदेखि अगाडि सडक पेटीमा बेहोस परेको अवस्थामा फेला परेकी थिइन्। उनलाई वीरगञ्जका केही युवाले शनिबार नै वीरगञ्जको रहेको नारायणी अस्पतालमा एडमिट गराएको थियो। त्यसमा शनिबारदेखि उनको चेकअप उपचार भइरहेको थियो र सामान्य जटिल बन्दै गएपछि आज उनको बिहान 4 बजे मृत्यु भएको थियो। र मृत्यु भइसकेपछि उनको कोरोना टेस्ट गर्दा आज पुष्टि भएको छ। कोरोना उनीमा मृत्यु भइसकेपछि कोरोना पुष्टि भएको छ डिस्ट्रिक्ट। हजुर, कति दिनदेखि उपचाररत थिए उनी, यो विषयमा केही जानकारी छ तपाईलाई, जसको चाहिँ रिपोर्ट निधन पछाडि कोरोना भाइरस संक्रमण पोजिटिभ आयो? विशेषजी यो जुन
मृत्युपछि जुन यो 42 लासे यिनी उनको अहिलेसम्म नाम र ठेगाना पनि खुलेको छैन, कहाँको हुन्, कुन के नाम हो। उनी शनिबार बेलुका घण्टाघर वीरगञ्जको घण्टाघर सडक पेटीमा केही हातमा खानेकुरा लिँदै सडक पेटीमा बेहोस अवस्थामा फेला परेपछि वीरगञ्जका युवाहरूले त्यसलाई त्यहाँ उद्धार गरेर नारायणी अस्पतालमा उपचार गराइरहेका थिए। र उपचार क्रममा उनको 4 दिनदेखि आज उनको हिजो जटिल अवस्था बन्दै आइसियुमा लाग्ने बेला उनको मृत्यु भएको थियो। मृत्यु भइसकेपछि उनको जुन पिसिआर टेस्ट गरिन्छ त्यो टेस्ट गरेपछि आज बिहान उनकोमा कोरोना पुष्टि देखिएको छ दृष्टिजी। हजुर, अब पछिल्लो अवस्था के छ? वीरगञ्जमा धेरै ठाउँबाट चाहिँ कोभिड-19 का संक्रमितहरू आउने गरेका छन्। अस्पताल प्रशासनले कसरी व्यवस्था मिलाइरहेको छ र लकडाउनको अवस्था पनि छ, यति बेला निषेधाज्ञालाई कसरी प्रभावकारी बनाइराखिएको छ, यस विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न। दृष्टिजी करिब 40 दिनभन्दा बढी भइसक्यो वीरगञ्जको यो निषेधाज्ञा लगाएको र अब यही 18 गतेदेखि निषेधाज्ञा पनि हटिनेछ र पर्सा जिल्लाको जुन ग्रामीण क्षेत्रमा पनि निषेधाज्ञा लागेको थियो त्यो हटिसकेको छ र अब मात्र अहिले वीरगञ्ज सहरमा मात्र निषेधाज्ञा लागेको छ। महिनौ दिन बित्दा पनि यहाँका जनजीवन प्रभावित बनिँदाखेरि अहिले प्रशासनले निषेधाज्ञाको मोडालिटी पनि चेन्ज गरेको छ। जस्तै जुन ग्रामीण क्षेत्रहरूलाई पनि हटाएर अहिले मात्र वीरगञ्ज सहरलाई लगाएको छ। तर वीरगञ्ज सहरमा पनि यति दिन भइसक्दा पनि यहाँका व्यवसायीहरूले बाध्य भएर पसल खोल्नु पर्ने आएको छन्। त्यसले गर्दा प्रशासनले यही 18 गतेदेखि पसल खोल्ने तर बिहान र बेलुका मात्र टाइम निर्धारण गरेर 18 गतेदेखि ओपन हुन्छ। तर यो जुन अब कोरोनाको एउटा पहिलादेखि 50देखि 150को हाराहारीमा कोरोना संक्रमण डेली संक्रमण फेला पर्यो। तर यो हप्तादेखि अहिले संक्रमणको रेट अहिले नारायणी अस्पताल हामीले प्राप्त गरेको विवरण अनुसार एक हप्तादेखि 50 भन्दा तल नै झरिसकेको छ संक्रमण। र जुन नारायणी अस्पतालमा 400 देखि 500 को स्वस्थ सञ्चालन गरेर दैनिकी चेक गरेको अवस्थामा अहिले 400 के 500 को बिचमा जम्मा 20 आजै नै 20 जना मात्र फेला पऱ्यो। त्यो एउटा अब संक्रमणको दर रेट पनि वीरगञ्जमा घटिरहेको छ र निको हुने पनि संख्या वृद्धि भइरहेको छ। हिजो जुन 21 जना विभिन्न पर्सा जिल्लाका विभिन्न आइसोलेसनबाट 21 जनाले कोरोना जितेर निस्किसकेको छ। तर एउटा खास यो वीरगञ्जमा मृत्यु हुने संख्या पनि रोकिएको छैन, मृत्यु हुने पनि बढिरहेको छ। यस विषयमा अलि यहाँका नागरिकहरू पनि एउटा कोरोना रेट त घटिरहेका पनि खुसी व्यक्त गर्छ। तर यो कोरोनाको कारण मृत्यु भइरहेको छ भने संक्रमणको संख्या घटे पनि मृत्यु हुनेको संख्यामा भने कमी आउन नसकेको यति बेला वीरगञ्जको अवस्था भयो। त्यस्तै जुन यो एकजना सर्लाही जिल्लाका वीरगञ्ज नारायणी अस्पतालमा उपचार गरेको थियो जुन कि कोरोना एउटा लक्षण बेलबेल कोरोनाको लक्षण भेटिएपछि उनलाई प्लाज्मा थेरापीबाट नै उपचार गरिएको थियो हिजो। र यो 25 को एउटा फर्स्ट पहिलोचोटि प्लाज्मा थेरापीबाट उनको उपचार सुरु गरिएको थियो र त्यो पनि हिजो सफल नै भएको थियो। र त्यो हामीले नयाँ अस्पतालको विरुद्ध कोरोनाको औषधि एउटा हामी लास्ट स्टेज गइसकेको अवस्थामा उनमा एउटा बेलुकै किसिमको कोरोना भेटिएको थियो। त्यो अवस्था हामीसँग नभएकोले लास्टमा हामीले सामयिकबाट नै उपचार गर्न सुरु गरे। सुरु गर्दा पनि 24 घण्टाको अवस्थामा आज हामीले हिजो जुन राति गरेपछि आज 24 घण्टा पुगिसकेपछि हामीले उहाँको अवस्था बुझ्दाखेरि अहिले उहाँको सामान्य अवस्था रहेको छ। र अब नारायणी अस्पतालले पनि अब जस्तै मृत्युको संख्या बढिरहेको छ, जसले सासमा सास लिन भयो त्यस्ता मृत्यु भइरहेको छ, त्यसलाई हामीले अब प्लाज्माबाट उपचार गर्छौँ। तर त्यसमा गर्दाखेरि फ्रेस ब्लडको रगतको अभाव हुन्छ। त्यसले गर्दा अहिले वीरगञ्जमा नारायणी चिकित्सालय पनि भनिरहेका छन् कि हामीले अब कोरोनाबाट संक्रमितलाई हामी घटाइरहेको छ तर मृत्यु रेट घटिरहेको छ। त्यसले घटाउनको लागि हामीले अब प्रदेश दिनमै एउटा वीरगञ्जमा हामीले स्थापना सुरु गरिदियो, परीक्षण पनि सफल भइसकेका छौँ। उनीहरूले प्लाज्मा डोनरहरूको चाहिँ अवस्था कस्तो छ? प्लाज्मा डोनेसन भइराखेको छ? त्यही एउटा जुन पहिला परीक्षणको दायरामा थियो त्यो हिजो सफल भयो। आजदेखि उनीहरूले एउटा केन्द्र नै प्लाज्मा डोनेसन केन्द्र नै स्थापना गर्ने तयारीमा छन् र त्यो केन्द्र स्थापना गरेर प्रदेश 2 भरिका जति पनि डोनरहरू त्यहाँ आएर दिँदा जुन आइसोलेसनमा जुन भ्यालेन्टाइनमा रहेका कोरोना बिरामीहरूले उनीहरूले प्लाज्मा दिएर हामीले उपचार गर्न सकिने वातावरण पनि मिलाइरहेका छन् दृष्टिजी। हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद आरोहणजी। संयमता अपनाउनुहोला, तपाईँ पनि सुरक्षित रहनुहोला।
कोरोना भाइरस कोभिड-19 का कारण यति बेला विश्व एउटा ठूलो महायुद्ध लडिरहेको छ र सोही युद्धमा हामी पनि होमिएका छौं। यो सन्दर्भमा हामी सबै रहिरहँदाखेरि वीरगञ्जमा पछिल्लो समय कोरोना भाइरस संक्रमणको संख्या घट्दै गए पनि मृत्यु र निको हुनेको संख्यामा पनि कमी हुन सकेको छैन। निको हुनेको संख्या निरन्तर रूपमा कम मात्रामा निको भइरहेका छन् भने मृत्यु हुनेको संख्या बढिरहेको छ। यो सँगै वीरगञ्ज लगायत आसपासको क्षेत्रबाट कोरोना संक्रमितहरू वीरगञ्जमा उपचार गर्न पुग्नेहरू पनि त्रासपूर्ण अवस्थामा रहेको हामीले सूचना प्राप्त गर्यौं भनेदेखि सँगै प्लाज्मा थेरापीबाट उपचारको तयारी गरिने भनेर वीरगञ्जले जुन किसिमको तयारी थालनी गरेको छ त्यसका लागि आजबाट चाहिँ प्लाज्मा डोनरहरूको एउटा तयारी गर्ने र प्लाज्मा केन्द्र नै बनाएर चाहिँ यसलाई प्राथमिकतामा राखेर अगाडि कार्यक्रमहरू बढाइने भन्नेसम्म हामीले समाचार जानकारी प्राप्त गर्यौं। दर्शकवृन्द, कोभिड-19 का कारणले गर्दाखेरि वीरगञ्जमा मात्रै होइन देशभरि नै यति बेला अवस्था निकै नै नाजुक रहेको छ। सरकारका तर्फबाट भए गरेका पहल कदमीहरूले प्रभावकारी नतिजा दिन नसकेको भनेर स्थानीय तहमा जनता दुखी पनि छन्। स्थानीय तहबाट भएको प्रयासहरू पनि निकै कमी मात्रामा भयो भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। विज्ञहरूका आफ्ना छुट्टै टीका टिप्पणी रहेका छन्। उद्योग धन्दा गरिरहेकाहरूको छुट्टै किसिमको गुनासोहरू छ। यति बेला गुनासोको बीचमा हामी कोभिड-19बाट कसरी बच्छौं भन्ने खालको एउटा प्रश्न, एउटा चुनौती र यो जोखिमका अगाडि हामी आफूलाई कसरी बचाउँदैछौं भन्ने यत्न प्रयत्नमा हामी जुटिरहेका छौं। तपाईहरू घरमै बस्नुहोला र यो निषेधाज्ञाको पूर्ण रूपमा पालना गर्नुहोला। अब हामी सप्तरीतर्फ लाग्दैछौं र सप्तरीबाट हाम्रा सहकर्मी मनोज माझी यति बेला त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्छ। पछिल्लो पटक प्राप्त गरेको सूचनाका आधारमा भन्ने हो भने सप्तरीमा आजबाट निषेधाज्ञा थप गरिएको छ। मनोजजी, हजुर, पछिल्लो पटक अब आजबाट निषेधाज्ञा थप गरिएको छ भनिएको छ। यति बेला सप्तरीको अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्। दृष्टिजी, यो सप्तरीमा कोरोनाको जोखिम कायमै रहँदा आजदेखि पुनः स्थानीय प्रशासनले भदौ 22 गतेसम्मको लागि 7 दिन फेरि समय निषेधाज्ञाको थप गरेको अवस्था छ र जस कारणले सप्तरीका प्रमुख बजारहरू सुनसान देखिएको छ। फाटफुट रूपमा मात्र सडकमा अत्यावश्यक कामले सर्वसाधारण हिँडेको पाइएको छ र प्रहरीको बाक्लो उपस्थितिका बीच उनीहरूलाई सम्झाइ बुझाइकन घर पठाइरहेको अवस्था छ दृष्टिजी। र विशेष गरी आजसम्ममा सप्तरीमा एक महिलासहित कोरोनाबाट 6 जनाको मृत्यु भइसकेको अवस्था छ भने कुल संक्रमितको संख्या 806 पुगेको अवस्था छ दृष्टिजी। हजुर, 806 जनामा संक्रमण भइसकेको छ। संक्रमण हुनेहरूको उमेर समूह कस्तो रहेको छ मनोजजी? खास गरेर कोरोना संक्रमित हुनेहरूमा अधिकांश वृद्ध उमेरका वृद्ध अवस्थाका छन्। जसरी कोही 60 वर्षका, कोही 70 वर्षका र पहिलेका दीर्घ रोगीहरू र थोरै बहुत युवाहरू पनि संक्रमित भएको अवस्था छ। र यो संक्रमित भएकाहरू मध्ये हाल 282 जना सप्तरीको सय कृष्ण स्थित आइसोलेसनमा छ भने केही होम आइसोलेसनमा पनि राखिएको छ। र त्यसै सरकारी आइसोलेसनको अवस्था कस्तो छ मनोजजी? सरकारी आइसोलेसनलाई प्रभावकारी बनाउन सकिएन, स्थानीय तहले खास गरिकन त्यसलाई व्यवस्थित गर्नका लागि पहल गरेन भन्ने खालका कुराहरू उठिरहेको बेलामा सप्तरी र आसपासका क्षेत्रमा भएका सरकारी आइसोलेसनहरूको अवस्था कस्तो छ, यसबारेमा जानकारी गराइदिनुस् न। दृष्टिजी, खास गरेर सप्तरीमा मुलुकै सबभन्दा बढी 178 बेडको आइसोलेसन कक्ष निर्माण गरिएको भनिएको छ। र सुरुका दिनमा अलि त्यो आइसोलेसन कक्षहरूमा अस्तव्यस्त भएको, खानाको राम्रो व्यवस्थामा भएको भन्ने गुनासोहरू आएको थियो। त्यसपछि क्रमिक रूपमा सुधार हुँदै गएको अवस्था छ। र विशेष गरेर सरकारी आइसोलेसन भन्दाखेरि 178 बेडको जुन सय कृष्ण अस्पतालमा आइसोलेसन कक्ष तयार गरिएको छ, विगतको तुलनामा त्यसमा अहिले सुधार गरिएको छ। खानाहरूको व्यवस्थापनहरू पनि राम्रो गरिएको छ। यद्यपि एउटा गुनासो अहिले पनि छ कि त्यहाँ अहिलेसम्म पनि भेन्टिलेटर छैन, आइसियु छैन र त्यस्ता गम्भीर खालका जुन कोरोना संक्रमितहरूको अवस्था जटिल भएको अवस्थामा धरान र विराटनगर रेफर गर्नुपर्ने अवस्था छ। र यस सन्दर्भमा स्थानीय प्रशासन अस्पतालका प्रमुख र आइसोलेसन व्यवस्थापन प्रमुखहरूसँग जिज्ञासा राख्दा प्रदेश सरकारबाट 1 महिना अघि नै 4 वटा भेन्टिलेटर प्राप्त भएको थियो। तर आवश्यक जनशक्ति पूर्वाधारको अभावमा त्यो जडान गर्न सकिएको छैन र यसको लागि जनशक्ति पटक पटक माग गर्दा पनि प्रदेश सरकारबाट, संघीय सरकारबाट आश्वासन बाहेक केही नपाइएको भन्ने गुनासो पनि छ। र जसकारण एउटा समस्या के देखिएको छ भने
कोरोना संक्रमितबाट जुन जटिल किसिमका रोगीहरू देखा परेको छ त्यस्तोलाई चाहिँ समस्या भइरहेको छ र त्यस्तो संक्रमितलाई धरान विराटमा पठाउनु पर्ने बाध्यता रहेको छ दृष्टि। हजुर, अब यो आइसोलेसन कक्षमा जुन होम आइसोलेसन छ, यहाँले सरकारी आइसोलेसन चाहिँ पहिलाभन्दा राम्रो हुँदै गएको छ, प्रभावकारी हुँदै गएको छ भन्ने जानकारी गराइरहँदाखेरि होम आइसोलेसनको अवस्था कस्तो छ? डाक्टरहरूबाट संक्रमितहरूमा जुन किसिमको एउटा सहजीकरण गरिदिने, फोनबाट कुराकानी गर्ने लगायतका कुराहरू भइराखेका थिए, ती कुराहरूमा चाहिँ यथेष्ट मात्रामा प्रभावकारी चेक जाँच नभएको गुनासोहरू आइरहँदा सप्तरीको अवस्था चाहिँ के हो? दृष्टिजी खास गरेर सप्तरीमा जिल्ला स्वास्थ्य कार्यालयको जानकारी अनुसार हाल 44 जना संक्रमित व्यक्तिहरू विभिन्न ठाउँमा होम आइसोलेसनमा बसिरहेको अवस्था छ र त्यस्ताहरूलाई चाहिँ निगरानी गर्ने स्वास्थ्य कर्मीहरूले पनि समय समयमा गएर सुरक्षित ड्रेस लगाएर त्यहाँ पिपिआर लगाएर पुगिरहेको र जाँच परीक्षण गर्ने काम पनि नियमित रूपमा भइरहेको जानकारी गराएको छ र त्यसै गरी हामीले फोन वार्ता गर्दाखेरि होम आइसोलेसनमा जो संक्रमितहरू बसिरहेको छ उहाँहरूसँग पनि फोनबाट हामीले सम्पर्क गर्दाखेरि नियमित रूपमा चाहिँ हामी फोनबाट पनि डाक्टरहरूसँग सल्लाह लिइरहेका छौँ र बीचबीचमा डाक्टरहरू पनि आएर स्वास्थ्यकर्मीहरू आएर हामीसँग सोधपुछ गरिरहेको र समग्रमा भन्नुपर्दा होम आइसोलेसनमा बसिरहेका संक्रमितहरूको पनि नियमित रूपमा सामान्य अवस्था र नियमित चेक जाँच भइरहेको अवस्था छ यति बेला सप्तरीमा। हस्, जानकारीका लागि धन्यवाद मनोजजी। उहाँ हुनुहुन्थ्यो मनोज माझी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सप्तरीको पछिल्लो अवस्थाका बारेमा। सप्तरीमा 806 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 6 जनाको चाहिँ निधन भइसकेको छ। 171 बेडको सरकारी आइसोलेसन स्थापना गरिएकोमा त्यहाँ पहिलाको तुलनामा पछिल्ला दिनहरूमा चाहिँ प्रभावकारी सेवा दिँदै आएको भन्ने खालका कुराहरू हामीलाई बताउनु भएको छ। त्यसै गरी 44 जना चाहिँ होम आइसोलेसनमा बसेका छन् र उनीहरूले पनि स्वास्थ्य संस्थाबाट पाउनुपर्ने सबै किसिमका सेवा सुविधाहरू पर्याप्त रूपमा चाहिँ पाएको भन्ने जानकारी गराउनु भएको छ। कोरोना भाइरस संक्रमणको नाजुक अवस्थाबाट हामी गुज्रिरहँदाखेरि हामीले पनि यो संक्रमणबाट बच्नका लागि के कस्तो किसिमको अवस्थाहरूलाई चाहिँ आत्मसात गरिरहेका छौँ, घरभित्रै बस्ने लगायतका जुन डिसिप्लिनका कुराहरू छन् सरकारका तर्फबाट लागू गरिएका यी कुराहरूलाई मानिरहेका छौँ कि छैनौँ भन्ने कुराले धेरै ठुलो भूमिका निर्वाह गर्ने रहेछ। दर्शकवृन्द, यति बेला संक्रमण हुन्छ जोखिम छ भन्दै हामी भिडभाडमा निक्लिरहेका छौँ र साबुन पानीले हात धुनुपर्छ भन्दै हामी फोहोर चलाइसकेपछि, बाहिर निस्किसकेपछि, घरमै पनि अरू कुराहरू गरिसकेपछि पनि त्यो प्रयासमा रहेका छैनौँ, त्यो अभ्यासमा अभ्यस्त भएका छैनौँ भने हामी संक्रमणको उच्च जोखिममा छौँ भन्ने खालका कुराहरू निकै नै नजिकबाट बुझ्न सकिन्छ। अब हामी रौतहटतर्फ लाग्नेछौँ र रौतहटमा सन्तोष काफले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ त्यहाँको पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमा। सन्तोषजी। हजुर, सन्चै हुनुहुन्छ तपाईँ? हजुर, पछिल्लो अवस्था के छ यति बेला? होम आइसोलेसन लगायत सरकारी आइसोलेसनहरूको अवस्था चाहिँ नाजुक छ भनिएको छ रौतहट र रौतहट आसपासका क्षेत्रहरूबाट, स्थानीय तवरबाट यो कुरा आइरहँदाखेरि तपाईँहरूले कसरी चाहिँ यस विषयमा रिपोर्टिङ गरिरहनु भएको छ? पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराउनुहोस्। पक्कै पनि दृष्टिजी, जुन आइसोलेसन जुन नेपाल सरकारको मापदण्ड अनुसार भनेर जुन स्थानीय तहहरूले तयार गरेका थिए, त्यो आइसोलेसनमा चाहिँ बस्दाखेरि एउटा आइसोलेसनमा रहँदाखेरि झन् स्वस्थ भएर फर्किनु पर्नेमा झन् त्यहाँ रहँदा चाहिँ मान्छेको झन् एकदम बिरामी संक्रमित भइ नै झन् डर हुने हुँदाखेरि मान्छेहरू आफै होम आइसोलेसनमा बस्न थालेका छन् जिल्लामा। र पछिल्लो समय जुन हाम्रो रौतहट जिल्लाका गौर नगरपालिकाका मेयर अजय गुप्ताहरू लगायत जुन अलिकति नेताहरू तहका थिए, तर तपाईँका व्यापारीहरू लगायत उनीहरूमा कोरोना संक्रमण देखिसकेपछि चाहिँ आफै नै होम आइसोलेसनमा बसेर कतिपय व्यक्तिहरू त अहिले कोरोना मुक्त भइसकेका अवस्था पनि छन् भनेदेखि केही व्यक्तिहरू अझसम्म पनि होम आइसोलेसनमै बसिरहेको स्थिति। हजुर, स्थानीय तहमा जसरी कोरोना भाइरस संक्रमण फैलिसकेको छ, यो फैलिसकेपछि धेरै संक्रमितहरूले चाहिँ सरकारी आइसोलेसन प्रभावकारी नभएको गुनासो गरिरहँदाखेरि यसलाई व्यवस्थापन गर्न नसकिएको हो या चुनौती भन्दा बढी चाहिँ यति बेला रहेको छ लगायतका विषयमा के छ? तपाईँको आफ्नै स्थानीय तह पनि संक्रमण मुक्त हुन सकेको छैन? पक्कै पनि हाम्रो जुन स्थानीय तह रहेको छ यहाँ चन्द्रपुर नगरपालिका
यो चाहिँ 2 नम्बर प्रदेशकै उत्कृष्ट आइसोलेसन बनेर भनिएको भए तापनि जिल्लाका अन्य स्थानीय तहहरूमा चाहिँ भने जुन आइसोलेसन वार्डहरू बनाइएको छ त्यो चाहिँ अव्यवस्थित र आइसोलेसनका जुन त्यहाँ पुर्याइने खानाहरू बस्नको सुविधाहरू पनि त्यति उपयुक्त नहुँदाखेरि चाहिँ राम्रो गर्न चाहिँ स्थानीय तहले त्यसमा पहल कदमी नलिएको अथवा स्थानीय जुन गर्नुपर्ने हो जति त्यसको मापदण्ड पुर्याएर एउटा मान्छेले आम जुन बिरामीलाई जुन कोरोना संक्रमित भएका व्यक्तिहरूलाई एउटा राम्रो उपचार पश्चात चाहिँ स्वस्थ भएर घर फर्काउनको लागि जे जति त्यहाँ मापदण्डहरू पुरा गरिनुपर्ने हो त्यसको पुरा नभएको र जथातथै फोहोर र खानपिन पनि राम्रो व्यवस्था नभएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ अलि सकभर मान्छेहरू जो सचेत नागरिकहरू छन् उनीहरू चाहिँ होम आइसोलेसनमै बस्ने बाहिर अन्यत्र सम्पर्कमा नआउने र आफ्नै घरमा सुरक्षित सास बस्दाखेरि चाहिँ एकदम त्यो कोरोनाबाट चाहिँ मुक्त हुने बरु त्यसमा चाहिँ जुन आयुर्वेदिक दबाईहरू छन् घरमै उपलब्ध हुने किसिमका त्यस्ता चिजहरू खाएर चाहिँ उनीहरू व्यायाम गर्ने शारीरिक व्यायाम गर्नाले गर्दाखेरि अलिकति उनीहरूमा के अलिकति राम्रो प्रभाव भएको देखिन्छ र आइसोलेसनमा बस्नेहरूलाई चाहिँ बाहिर निस्किन पनि नपाइने उनीहरूले व्यायाम स्याम गर्ने ओर्ने पनि वातावरण नहुने कतिपय ठाउँमा झ्याल ढोकाहरू पनि बन्द गरेर राखिएको स्थिति पनि पहिला देखा पर्यो। त्यो कारणले गर्दा एउटा कैदी बन्दीको जस्तो वातावरण आइसोलेसन भित्र रहँदाखेरि एउटा त्रासको वातावरण भएको हुँदाखेरि चाहिँ पछिल्लो समय होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या एकदमै व्याप्त रहेको थियो। जुन चन्द्रपुर नगरपालिकामा नि हाम्रा होटल व्यवसायी दम्पतिलाई चाहिँ जुन कोरोना संक्रमण देखिसकेपछि उहाँहरू सेल्फ आफ्नो होम आइसोलेसनमै बसेर उहाँहरू अब कोरोनाको लाई जित्ने प्रयासमा हुनुहुन्छ भने यी व्यापारीहरू चन्द्रपुरका व्यापारीहरूमा नि कोरोना संक्रमण देखिएको थियो। उनीहरूलाई चाहिँ जुन सरकारले निर्धारण गरेको स्थानीय तहले बनाएको आइसोलेसन वार्डमा चाहिँ सिफ्ट गरिएको थियो भने केही बिरामीहरूलाई अझ पनि त्यही आइसोलेसनतर्फ उपचार भइरहेको छ भने जिल्लामा केही नागरिकहरू चाहिँ भने आफ्नै होम आइसोलेसनमा बसिरहेका छन्। होम आइसोलेसनमा बसेकाहरूलाई स्वास्थ्य संस्थाबाट पर्याप्त रूपमा चाहिँ सेवा नदिएको सोधीखोजी नगरिएको लगायतका कुराहरू पनि आउने गरेका छन्। तपाईले यो विषयमा चाहिँ उनीहरूसँग साक्षात्कार गर्न पाउनु भएको छ, के भन्छन्? एकदमै जुन मैले मेरो प्रत्यक्ष अनुभवले पनि के छ भनेदेखि जति पनि जुन सरकारी आइसोलेसनमा बसेका छन् उनीहरू चाहिँ प्रत्यक्ष त्यहाँ चिकित्सकको बारम्बार सरसल्लाह भइरहने सम्पर्कमा आइरहने के कस्तो छ अवस्था पनि हुने र एउटा मामुली स्वाब टेस्ट गराउनको लागि पनि 10-12 दिन बितिसक्दा पनि मेरो स्वाब टेस्ट गराउनु पर्यो के छ पोजिटिभ नेगेटिभको अवस्था के छ भन्दाखेरि पनि त्यो सुनवाई नभएको स्थानीय तहले त्यसलाई प्रभावकारी होम आइसोलेसनमा बस्ने व्यक्तिलाई अब आफ्नो मनलाग्दी बसेको छ भनेर त्यति अलिकति भनौँ विवेकपूर्ण तरिकाबाट त्यहाँ हेरिएको स्थिति छ। अलिकति होम आइसोलेसनमा बस्नेहरूलाई चाहिँ जुन सरकारी आइसोलेसनमा बस्ने भन्दा होम आइसोलेसनमा बस्नेलाई एउटा विवेक प्राथमिकतामा राखिएको छैन उनीहरूलाई कम। हस्, जानकारीका लागि धन्यवाद सन्तोषजी। संयमता अपनाउनुहोला, सुरक्षित रहनुहोला। कोभिड-19 का कारण यति बेला विश्व आक्रान्त भइरहेको बेलामा हामी पनि विभिन्न किसिमले प्रताडित छौं र यही संक्रमणसँगै विभिन्न स्थानीय तहसँग हामीले संक्रमण भएको अवस्था र त्यसले पारेको प्रभावका सन्दर्भमा आज जानकारी गरायौं। विशेष गरिकन वीरगञ्जमा निकै नै बढी संक्रमणको अवस्था रहेको छ। त्यहाँ हामीले आरोहण शाहसँग कुरा गर्यौं भनेदेखि मनोज माझीसँग सप्तरीमा कुराकानी गर्यौं र पछिल्लो पटक रौतहटमा पनि कोरोना भाइरस संक्रमणको अवस्था निकै नै डरलाग्दो हुँदै गइरहेको छ र होम आइसोलेसन लगायतका कुराहरूमा त्यहाँ पर्याप्त मात्रामा सावधानीपूर्वक स्थानीय तहले र अस्पताल प्रशासनले वास्ता नगरेका भन्ने गुनासाहरू आएका थिए। हामीले त्यहाँ पनि हाम्रा सहकर्मी सन्तोष काफ्लेसँग कुराकानी गर्यौं। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्ने प्रयत्न गरौं, निषेधाज्ञा पालना गरौं, घरमै बसौं, सुरक्षित रहौं भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।